भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। निर्मला पन्तको हत्याबारे सिआइबीलाई ठुलो सफलता। बालेनले 10,000 करोड भ्रष्टाचार गरेको आरोप लगाए पनि मलाई केही फरक पर्दैन, केपी शर्मा ओली। घर मालिकको मानसिक तथा शारीरिक यातनाको कारण कुवेतमा जानकी कौरले गरिन् आत्महत्या। गाई तस्करीको आशंकामा कुटपिट, दुईको मृत्यु, एकको अवस्था गम्भीर। गृहमन्त्री रवि लामिछानेलाई एमालेको काँध, बालेनलाई काङ्ग्रेसको साथ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण, को जाँदैछन् त, यसबारे सब जानकारी। बजेट प्रभावकारी बनाउन के सच्याउनु पर्छ, सरकारसँग कुरा भइरहेको छ, अध्यक्ष ओली। एमालेसँग तत्काल एकताको सम्भावना देखिँदैन, अध्यक्ष माधव कुमार नेपाल। र 2084 सालसम्म काङ्ग्रेस सरकार बनाउन र गिराउन लाग्दैन महामन्त्री शर्मा। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, करिब 7 महिना अघि मात्र घरेलु कामदारका रूपमा कुवेत पुगेकी सल्यान बागसौर नगरपालिका नौघर भएकी जानकी कौरले गत 4 जेठमा आत्महत्या गरिन्। अवैधानिक बाटो हुँदै घरेलु कामदारका रूपमा पुगेकी राहदानी नम्बर PA054499 भएकी कौरले कुवेतको जाराहा भन्ने ठाउँमा आत्महत्या गरेकी हुन्। उनले आत्महत्या गरेको जानकारी पाएपछि मृतकका बाबु वीरबहादुर कौरले बागचौर नगरपालिका कार्यालयमा छोरीको शव नेपाल झिकाउन माग गर्दै निवेदन दिएका थिए। सोही निवेदनका आधारमा वडा कार्यालयले पनि कुवेत स्थित नेपाली दूतावासलाई पत्र लेख्दै शव नेपाल पठाउन आवश्यक सहयोग गरिदिन अनुरोध गरेको थियो। वडाको पत्र प्राप्त हुने बित्तिकै दूतावासले कानुनी प्रक्रिया पुरा गरेर शव बिहीबार बेलुका नेपाल पठाएको छ। कुवेत पुगेपछि घर मालिकको दबाब सहन नसकेर डिप्रेसनको औषधि सेवन गरिरहेका बेला उनले आत्महत्या गरेको बताइएको छ। पछिल्लो समय अवैध बाटो हुँदै दलालका माध्यमबाट कुवेत आउने धेरै घरेलु महिला कामदारले आत्महत्या गर्ने गरेको त्यहाँ रहेका समाजसेवी घनश्याम थापा मगर बताउँछन्। घर मालिकको मानसिक तथा शारीरिक यातना, यौनजन्य गतिविधि गर्ने जस्ता कारणले नेपाली महिलाले कुवेतमा आत्महत्या गर्ने गरेको समाजसेवी थापाको भनाइ छ। कुवेतमा घरेलु महिला कामदारको अवस्था दयनीय रहेको भन्दै उनले तत्काल नेपालबाट अवैध बाटो हुँदै कुवेत आउनेहरूलाई रोक्नुपर्ने थापाले बताए। यसरी नरोके धेरै नेपाली महिलाले अक्कालमा ज्यान गुमाउनुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। हामी पनि एउटा कुनै कम्पनीमा कार्यरत कामदार हौँ, कतिजनालाई उद्धार गर्न सक्छौँ र उनले भने दैनिक रूपमा उद्धार गर्नु पर्यो भनेर कल र म्यासेज आउँछ। कतिलाई सहयोग गर्छौँ, कतिलाई भागेर नेपाली दूतावास जानु भन्छौँ। हरेक दिन कोही न कोही भागेर दूतावास नगएको दिन नै हुँदैन। दूतावासमा पनि सीमित कर्मचारी हुँदा समस्या छ। त्यहीँ पनि दूतावासले धेरै सहयोग गरिरहेको छ। कुवेतमा घर मालिकको यातना सहन नसकी प्रत्येक दिन 15-20 जनाको कल आउने र उपधारमा सहयोग गरिदिन घार गुहार गर्ने गरेको उनले बताएका छन्। अवैधानिक बाटो हुँदै घरेलु कामदारका रूपमा कुवेत पुगेर साउको कुटपिट र यातना सहन नसकेर तत्काल भागेर वा मालिककै घरमा बसेर हार गुहार गर्ने नेपाली महिलाको सङ्ख्या
ठुलो रहेको त्यहाँ रहेका नेपालीले बताउने गरेका छन्। दलालले भारतको बाटो हुँदै जोर्डन, दुबई, कतार, साउदी अरबिया, कुवेत, ओमन लगायतका मुलुकमा नेपाली महिला कामदार पठाउने गरेका छन्। अवैधानिक बाटो भएर गएको पत्तो नपाउने चेलीले बन्धक सर काम गर्न परेपछि मात्र आफूले फसाएको बाउट थाहा पाउने गर्छन्। खाडी मुलुकमा घरेलु कामदारका रूपमा जानेहरू साधारण लेखपढ नभएका, सामान्य अङ्ग्रेजी भाषा बोल्न पनि नसक्ने रहेका छन्। उनीहरू आफूलाई पर्ने समस्या र यस बोटका कहाँ कसरी सम्पर्क गर्ने केही जानकारी नहुँदा उपचारमा थप समस्या हुने गरेको पाइएको छ। त्यस्तै दर्शकबिन नेकपा एमाले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले लगाएको आरोपमा जवाब फर्काएका छन्। शुक्रबार भरतपुर विमानस्थलमा सञ्चारकर्मी सङ्घहरूको पक्षमा उनले आफू असभ्य राजनीतिको पक्षमा नरहेको बताए। काठमाडौँ महानगर प्रमुख शाहले एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेटमा 10,000 करोड भ्रष्टाचार गरेको आरोप लगाएका थिए। बालेनको उक्त आरोपमा एमाले नेता तथा कार्यकर्ताहरूले खण्डन र आलोचना गर्दै आएको भए पनि ओली भने मौन थिए। ओलीले आफूबारे लागेको आरोपमा भैँसीको ढाडमा झिङ्गा बसेर केही नहुने बताए। ढाडमा बसेको झिङ्गाले ढङ्ग परेर 4 लात हान्ने भन्ने सोचे पनि भैँसीलाई केही फरक नपर्ने उनको भनाइ थियो। उनले बालनलाई लक्षित गर्दै भने भैँसीको ढाडमा झिङ्गा बस्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ तर लात हान्ने भनेर म कसैसँग अनावश्यक ढङ्गको विवाद गर्न चाहन्न, म राष्ट्रिय राजनीतिलाई परिपक्व जिम्मेवार सभ्य राजनीतिमा लानुपर्छ असभ्य राजनीतिमा होइन उनले भनेका छन्। बालेनले 10,000 करोड भ्रष्टाचार गरेको आरोप लगाए पनि मलाई केही फरक पर्दैन ओलीले भनेका छन्। त्यस्तै दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्काल एमालेसँग एकताको सम्भावना नरहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा नेकपा एकीकृत समाजवादी कोशी कमिटीद्वारा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले विगतको कुरा छोडेर कुनै समीक्षा नगर्दा पनि एमालेसँग तत्काल एकताको सम्भावना नरहेको बताए। अध्यक्ष नेपालले एमालेसँग एकताका लागि एमाले पनि चाहना देखाउन आवश्यक नरहेको बताए। उनले भने हिजोको कुरा पनि बिर्सौँ, ठिक छ तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिन्न, विगतको समीक्षा नगर्दा पनि त्यो देखिएको छैन किनभने चाहना त हुनुपर्छ नि। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीप्रति सकारात्मक हुन आग्रह पनि गरेका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म नेपाली काङ्ग्रेस सङ्घीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। थापाले काङ्ग्रेसले चुनावमा गए अनुसन्धान अनुसारको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा काङ्ग्रेस प्रतिपक्षमा पुगेको बताएका छन्। उनले काङ्ग्रेसले अब 2084 सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्क्याउने पनि नगर्ने बताए। महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दा नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न छोड्ने भन्ने नहुने बताए। उनले काङ्ग्रेस सांसदहरूको ठुलो दल र संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी भएकाले केही जिम्मेवारी रहेको भन्दै संविधानमा केही कुराहरू संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा रहने बताएका छन्। त्यस्तै दर्शकबिन परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको कार्यतालिका प्रकाशित गरेको छ। मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गरी प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण गर्ने जानकारी दिएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा
प्रधानमन्त्री प्रचण्ड भोलि भारतको नयाँ दिल्ली जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मोदीले प्रधानमन्त्रीको रूपमा लिन लागेको शपथ ग्रहणमा समारोहमा सहभागी हुन प्रचण्डले भारतको औपचारिक भ्रमण गर्न लागेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डको साथमा उनको छोरी गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू सहभागी रहने बताइएको छ। प्रधानमन्त्री प्रचण्ड 10 जुनमा नेपाल फर्किने कार्यक्रम रहेको बताइएको छ। त्यस्तै दर्शकबिन, रविलाई एमालेको काँध, बालेनलाई काङ्ग्रेसको साथ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक मुद्दा मात्र होइन व्यक्ति विशेषमा पनि आमान्य सामान्य भएका छन्। प्रमुख विपक्षीय काङ्ग्रेसले सहकारी ठगी मुद्दा सर्काएर राष्ट्रपा सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई घेराबन्दी गर्दा एमाले बचाउमा उत्रियो। गत फागुन 21 नयाँ सत्ता समीकरण बनेपछि गृहमन्त्री बनेका लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा लिएर काङ्ग्रेस सदन र सडकमा उभिँदा एमाले अध्यक्ष ओली प्रतिवादमा आए। रविको बचाउमा ओलीको प्रस्तुति हेर्दा राष्ट्रपाका प्रवक्ता भान हुन्थ्यो। सहकारी ठगीमा लामिछानेको बचाउमा राष्ट्रपा नेता कार्यकर्ता भन्दा एमालेको नेतृत्व पङ्क्ति आक्रामक थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि काङ्ग्रेसले संसदीय छानबिन समिति माग गर्दै सुरुमा एमालेको घोर विमति देखिन्थ्यो। एमाले अध्यक्ष ओलीले आन्तरिक बैठक र सार्वजनिक मञ्चबाटै संसदीय छानबिन समिति गठनको औचित्यमाथि प्रश्न उठाउँथे। ओलीले सहकारी ठगीमा लामिछाने निर्दोष भएका कारण संसदीय छानबिन समिति गठनको औचित्य नभएको बताएका थिए। उनी रवि सहकारी डुबाउने र पैसा उठाउने सञ्चालक होइन भन्ने कसरी छानबिन प्रभावित हुन्छ उनले भनेका थिए। काङ्ग्रेसतिर रवि लामिछानेर उनको पार्टी लागेर त्यसो भएको हुँदा रविलाई बदनाम गर्न खोज्ने फसाउने काम गरिएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बतौलाले र काङ्ग्रेसले आत्महत्या गरे पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन नहुने तर्क गर्थे। संसदको चौथो ठुलो दल राष्ट्रपालाई सत्तामा पुर्याउन ओलीको साथ छ। राष्ट्रपा सभापति लामिछानेको सत्ता राजनीतिक पनि एमालेकी वरिपरि घुमिरहेको छ। 2079 पुस 10 ओलीकै अगुवाईमा निर्माण भएको सरकारमा राष्ट्रपा सहभागी भएको थियो। गृहमन्त्री लामिछाने 2079 नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि ओलीले बचाउ गरेका थिए। ओलीले लामिछानेको सांसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलापछि संसदमा प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले प्रक्रियागत टुटी देखाएर फैसला गर्दा सांसद पद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का भयो। ओलीको प्रश्न थियो न्याय भयो कि भएन, रविजीलाई न्याय भएन भने कसले पायो न्याय। नागरिकता प्रकरणमा दोषी ठहर लामिछानेको गृहमन्त्री गुम्दा पुनर्बहालका लागि ओलीले निकै जोडबल गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई गृहमन्त्रीमा बहाली गराउन तयार नभएपछि सरकारबाट राष्ट्रपा बाहिरिएको